पछिल्लो समय कृषिलाई पनि राम्रो आय हुने क्षेत्रका रूपमा लिइँदै आएको छ। परम्परागत खेतीबाट अलिकति माथि उठ्ने हो र माटोमा नै पैसा फलाउँछु भन्नेहरूका लागि बगरे खेती एक उपयुक्त माध्यम बन्न पुगेको छ। कपिलवस्तुमा माटोमै भविष्य खोज्नेहरूसँग समन्वय सहकार्य गर्दै उत्पादित वस्तुहरूको बजारीकरणसम्म कृषि ज्ञान केन्द्र कपिलवस्तुले पहल गरेको छ। कृषि प्रसार कार्यमा केन्द्रित रहेको कृषि ज्ञान केन्द्रले जैविक विविधता पहिचान तथा संरक्षणका लागि पनि काम गर्ने गर्दछ। तत्कालीन जिल्ला कृषि विकास कार्यालयको स्रोत साधन उपयोग गर्न ज्ञान केन्द्र स्थापित भएको हो। ज्ञान केन्द्रहरूको प्रमुख जिम्मेवारी जिल्ला तथा कार्यक्षेत्रभित्र पर्ने स्थानीय तहलाई प्राविधिक तथा नीति निर्माण कार्य योजना तयारीमा सहयोग पुर्याउने हो। कृषि ज्ञान केन्द्र कपिलवस्तुको प्राथमिकतामा पछिल्लो समय बगरे खेतीतर्फको तरकारी खेती सम्बन्धी कार्य गर्दै आउँदा उपलब्धिलाई सहजै हासिल गर्न सफल पनि हुन थालेको छ। बगरे खेतीबाट माटोमा सुन फलाउन थालेका छन् कपिलवस्तुका किसानहरूले भन्दा फरक नपर्ला। विशेषतः नदीमा बाढी आएर बालुवा बगर पटान भएको वा थुपारिएको ठाउँमा गरिने खेतीलाई बगर खेती प्रविधि भनिन्छ। अर्को शब्दमा वर्षात याममा आउने विनाशकारी बाढीले नदी खोला किनारका कृषि भूमिलाई कटान गरी बगरमा परिणत गर्छ र बाढी आउन छाडेपछि खाली रहने त्यस्ता उराठ लाग्दा बगर क्षेत्रलाई विशेष प्रविधि प्रयोग गरी अर्को वर्ष बाढी नआउन्जेलसम्म हराभरा पारी राम्रो र लगातार आम्दानी लिने खेती प्रविधि नै बगरे खेती हो। भूमिहीन बाढी पीडित तथा सीमान्तकृत कृषकहरूलाई स्वरोजगार बनाउने दिशामा संस्थागत रूपमा सरकारी निकायहरूबाट बगरे खेतीलाई प्रवर्धन गर्नका लागि प्रयासहरू पनि थालनी भएका छन्। कपिलवस्तु जिल्लाभर 3595 हेक्टरमा तरकारी खेती गर्ने गरिन्छ, जसमध्ये 65 देखि 70 हेक्टरमा बगरे खेती गर्ने गरिएको कृषि ज्ञान केन्द्र कपिलवस्तुको बागवानी विकास शाखाले जनाएको छ। जिल्लाभरमा राष्ट्रिय आलु तरकारी तथा मसला विकास कार्यक्रम अन्तर्गत 16वटा क्लस्टर मार्फत 5 बिघा प्रति क्लस्टरको हिसाबले 80 बिघा अर्थात् 53 हेक्टर जमिन 11वटा समूहमा बगरे खेतीका लागि कार्यक्रम सञ्चालन गरिएका छन्। जिल्लाका कपिलवस्तु नगरपालिका, यशोधरा गाउँपालिका र बुद्धभूमि नगरपालिकामा गरी 3 स्थानीय तहमा बगरे खेती गर्ने गरिन्छ। बगरे खेती विशेष गरी खोरिया, बिठुवा, धर्मपुर, चेत्रादै, मोतीनगर र बीजगौरीमा सञ्चालित छ। कृषकले उत्पादन गर्ने तरकारीको बजारीकरणका लागि ज्ञान केन्द्रले अनुदान समेत प्रदान गर्ने गरेको बागवानी विकास अधिकृत एवं बगर खेती संयोजक निरञ्जन कुमार तिवारीको भनाइ छ। यो हाम्रो कृषि ज्ञान केन्द्र कपिलवस्तु जिल्लाभित्र टोटल तरकारी उत्पादन हाम्रो 3595 हेक्टरमा तरकारी खेती गरिन्छ र त्यसको उत्पादन 60,860 मेट्रिक टनमा उत्पादन हुन्छ, जसमध्ये बगर खेती लगभग 65 देखि 70 हेक्टरमा कृषकहरूले गरिराखेका छन् र हाम्रो राष्ट्रिय आलु तरकारी तथा मसला विकास कार्यक्रम अन्तर्गत बगर खेती मार्फत हामी 16वटा क्लस्टर मार्फत 5 बिघाको हिसाबले 80 बिघामा खेती बगर खेती कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यो चाहिँ लगभग 53 हेक्टरमा हामी सञ्चालन गरेका छौँ र हामीले गर्नुभन्दा पनि हामीभन्दा बाहिर पनि किसानहरूले केही बगर खेती गरेछन् र त्यो एरिया हेर्दाखेरि लगभग 65 देखि 70 हेक्टरमा बगर खेती सञ्चालित छ र बगर खेतीमा खास गरेर लहारी तरकारी बालीहरू करेला, लौका, खरबुजा, तरबुजा, काँक्रो इत्यादि बालीहरूका खेती गरेका छन् र हाम्रो कार्यक्रम मार्फत 16वटा क्लस्टरमा 11वटा समूह मार्फत हामी कार्यक्रम सञ्चालन गरेका थियौँ र त्यो चाहिँ यशोधरा गाउँपालिका, कपिलवस्तुको यशोधरा गाउँपालिका र बुद्धभूमि नगरपालिकामा 2वटा स्थानीय तहमा हामी कार्यक्रम चलाएका थियौँ र एउटा हाम्रो कपिलवस्तु नगरपालिकाको वार्ड नम्बर 12 मा 3वटा स्थानीय तहमा कार्यक्रम चलेको छ।
टोटल हामी कृषकहरूलाई जुन 11वटा समूह र 16वटा क्लस्टरमा कार्यक्रम सञ्चालन गरेका थियौँ, त्यसमा अनुदानको प्रक्रिया हेर्दाखेरि एकमुष्ट हामी 1,30,000 दिने हो र 1,30,000मा 1,05,000 खेती प्रविधिमा हो र 25,000 रुपियाँ प्रति कृषकलाई बजारीकरणको हिसाबले गरेर 1,30,000 हामी कृषकको समूहमा चेक मार्फत रकम प्रदान गरेका छौँ र ती कृषकहरूले आफै गएर बिउ बिजन सिँचाइका सामग्रीहरू आफै खरिद गरी तरकारी खेतीमा अझै उत्साहित भएका छन् र आउने दिनमा पनि हाम्रो जुन थोरै रकमले अलिकता जुन सहयोग पाए त्यसबाट अझै एरिया बढ्ने आशा र विश्वास पनि लिएका छन् र कृषकहरू साह्रै नै उत्साहित हाम्रो बगर खेतीमा भएका छन्। यसै क्रममा विक्रमसम्म 2065 सालमा पश्चिम नेपालको तराईमा आएको बाढी र पूर्वमा कोशी नदीको बाढीले क्षति गरेको स्थानहरूमा एसियाली विकास बैंकको सहकार्यमा नेपाल सरकारबाट बगरी खेतीमा आधारित खेती प्रणालीका क्रियाकलापहरू सुरुवात गरेको पाइन्छ। त्यसको परिणामस्वरूप नेपालमा हाल मोरङ, कैलाली कञ्चनपुर, बाँकेको राप्ती नदी र कपिलवस्तुको बाणगङ्गा नदी किनारमा बगरी क्षेत्रका बगरी खेतीहरूलाई अगाडि बढाएको देखिन्छ। ठाउँ हेरी यसको खेती गर्ने समयमा पनि केही फरकपन अवश्य आउँछ। यो खेती मङ्सिर उपरान्त सुरु भई माघ 15सम्म रोपिसकिन्छ र बाली हेरी उत्पादन चैत महिनादेखि जेठसम्म उब्जनी लिन सकिन्छ। खास गरी तराईका नदीहरूले छाडेका बगर भएका स्थानहरूमा यो खेती परम्परादेखि नेपालमा भइरहेको छ र यो खेती वर्षमा केवल एक पटक मात्र गरिन्छ र वर्षायाम अन्त्य भएपछि त्यहाँ छोटो अवधिका बालुवामा हुने काँक्रो, लौका, फर्सी, करेला, तरबुजा र खरबुजा जस्ता बालीहरूलाई बगर खेतीको रूपमा लगाएर राम्रो उत्पादन लिन सकिन्छ। खोलाको छेउछाउको भाग जहाँ वर्षातको समयमा खोलामा पानी बढेको बेलामा खोलामा पानी बग्दछ भने हिउँदको समयमा खोलाको पानी घट्न गई बलौटे पाँगो माटो देखिन्छ। त्यसलाई बगर अर्थात् खोलाको किनार पनि भनिन्छ। बगरी खेतीका अवसर र चुनौती दुवै हुन्छन्। रोग किराको प्रकोप तुलनात्मक रूपमा कम देखिन्छ। खनजोत खेती गर्न सजिलो हुन्छ। प्राङ्गारिक पदार्थको उपयोग छिटो र प्रभावकारी देखिन्छ। प्राय खोला किनारमा गरिने भएकाले सिँचाइ सरलता हुन्छ र गोडमेल गर्न सजिलो हुँदै भूमिहीनहरूका लागि खेती गरी जीविकोपार्जन सुधार गर्न राम्रो अवसरको रूपमा स्थापित हुनु र बेमौसमी उत्पादन हुने भएकाले उत्पादित तरकारीको राम्रो बजार पाइनु बगर खेतीका सबल पक्ष मानिन्छन्। साथै प्राकृतिक प्रकोप, हुरी बतास आँधीबाट हुन सक्ने क्षति, बगरहरू प्राय मानिसहरूको वासस्थानभन्दा टाढा हुने भएकाले चोरी सिकारीको बढी सम्भावना हुनु र वर्षमा एक बाली मात्र लिन सकिने जस्ता यसका दुर्बल पक्ष रूपमा देखिन्छन्। कृषि ज्ञान केन्द्र कपिलवस्तुले बिउ बिजन तथा विषादी मेसिन लगायतका सामग्रीका लागि 1,05,000 र 25,000 बजारीकरणका लागि गरेर कुल 1,30,000 बराबरको सहयोग समेत प्रदान गरेको छ। कृषकहरूलाई केन्द्रले दिएको उक्त सुविधाले धेरै राहत र सहजता मिलेको किसानहरूको भनाइ छ। हमारा नाम राजेश चाई हो, यसोदरा गांव पालिका वार्ड नंबर 8 खोरिया घर हुआ। श्री राम कृषक समूह का अध्यक्ष हुई और तरकारी खेती करी था। तो बहुत दिन से ही करा जाता हमारे तरकारी खेती, आज से नहीं। और 120 रुपया से स्टार्ट हुआ, तब से मन कहीं करेला जाता है और परवर तो 140 रुपया रहा, तब से बेचा जाता। 2.5 लाख का हमारे जो व्यक्तिगत अपन मेहनत करके कमाओ है तरकारी खेती कई हुआ। और कृषि ज्ञान केंद्र से कपिलवस्तु से हमारे 1,05,000 बराबर का एक क्लस्टर का सहयोग पाए और बाजारीकरण का 25,000 सहयोग मिला है। हमारा नाम तौलेश्वर हो, जसोदरा गांव पालिका हो, वार्ड नंबर 8 हरिया में रहीला। और कृषक ज्ञान ज्योति तरकारी समूह हमारा हो
और ये की तरकारी की खेती से हम लोगों के लड़के बच्चे पढ़त जियत खाते हैं। यही से हमन के खर्चा चलत है, 1.5 लाख 2 लाख रुपया बचत हो जाता। और बागरी खेती में जो है कृषि से हम लोगों का सहयोग 1,05,000 मिला है, बाजारीकरण जो है 25,000 मिला है। हमार नाम राम गुलाब केवट है। हम बुद्ध भूमि 10 नगर पालिका वार्ड नंबर 8 के मौजा धर्मपुर के ये पड़ल। हमन ई बगर खेती करल जाला। ई हमन के बगर खेती में साल भर के लमसम में ई हमन के पढ़ाई, लइकन खर्च, घर खर्च काट पीट के हमन के लगभग खर्चा सट जाला पूरा बढ़िया से, और कुछ आमदनी भी बच जाला। लगभग केहू मतलब जैसन जे कई लेला 1 लाख 1.5 लाख 50,000 ऐसे आमदनी भी बचा लेला। नमस्ते, हमारा नाम गंगा सागर केवट। हमारा घर बुद्धभूमि नगर पालिका वार्ड नंबर 10 गांव मोती नगर। तोलेश्वर नाथ तरकारी उत्पादन कृषक समूह के अध्यक्ष। कृषि ज्ञान केंद्र से जो हमन के प्रपोजल छोड़ा गया बगर खेती विशेष कार्यक्रम अंतर्गत, उन्हें हमन के मिला है कृषि ज्ञान केंद्र से 1,05,000 रुपया। और हमन के जो हमन के बीज बीजान तरकारी और सामग्री खरीद करा गया, उन्हें खरीद करा गया, उसका प्रयोग करा जाता है। और आने वाला समय में भी 25,000 रुपया बाजारीकरण के लिए हमन के मिले वाला है। अभी मिला नहीं है, मिली कही के ओकर बाजारीकरण करती हमने तराजू है और बाद में कैरेट है, ई कुल बाजार तक पहुँचाए के लिए सामग्री खरीद करा जाए। और ओकरे बाद में हमन के बगर खेती में तरबूजा है, खीरा है, कांकर है, आपके बोड़ी है, लौका है, फरसी है, घिरौला है, ये कुल लगावा जाता है। हमन के आमदनी लगभग तरबूजा में खाली देखा जाए तो 1,50,000 रुपया कम आमदनी है। हमन के लड़के बच्चे वो आमदनी से स्कूल जाते हैं, कपिल वस्तु राष्ट्रीय माध्यमिक में पढ़ाते हैं। और हमन के बने पहुंच जाता है खाए पिए के लिए। और नमस्ते, हमारा नाम ओम प्रकाश यादव। बुद्धभूमि 10 चतरादी श्री प्रगति कृषक समूह के मन हमको सा अध्यक्ष। और बाद हमरे बगर खेती मने करा जाता है। और बगर खेती करा जाता है। अब यह हिनमाना, तरबूजा, घेवड़ा, कांकर, लौका और करेला यह किसानी करा जाता है। और फिर बाद हमन के ज्ञान केंद्र तोले हमन के 2 शिफ्ट पर रहा। 2 शिफ्ट पर रहा तो 2 शिफ्ट पर रहा तो हमन के 2,10,000 रुपया सरकार से अनुदान हमन के मिला। और अनुदान तो मिला और हमारे ओकर सामान बीज बीजन टंकी और उसके बाद उकुल मने देवा गए, किसान लोग के लाई के बांटा गए। और उसके बाद फिर बाजारीकरण के हमन के मने अनुदान मने कहते हैं सर मिली। विशेष गरी चुलो र चौकोमा सीमित कृषकका दम्पतिहरू अहिले व्यावसायिक कृषि क्षेत्रमा संलग्न भएपछि उनीहरूको आर्थिक र सामाजिक दुवै हैसियत बदलिएको छ। हरेक देशको स्तर जीवन, सामाजिक, आर्थिक, नैतिक सोचाइ र देशको भविष्य त्यहाँका युवामा भर पर्छ। कृषि प्रणालीलाई आधुनिक तवर र तरिकाले अगाडि बढाएमा कृषिको व्यवसायीकरण भई देशमा रोजगारीको सृजना हुन जान्छ। युवाको भूमिकाले आज समृद्ध देश, आत्मनिर्भरताको देश, सकारात्मकताको देश र रोजगारी सृजना गर्ने देश भनेर चिनिन्छ नेपाल। त्यसकारण कृषि र युवाको एक आपसमा नङ र मासुको सम्बन्ध रहेको तर्क गर्नुहुन्छ कृषि ज्ञान केन्द्र कपिलवस्तुका प्रमुख राम गोविन्द आर्य। बगर खेती लहरे खेती गर्ने भएको हुनाले जसमा लौका, करेला, हिरमाना, खरबुजा, परवर खेती भइरहेको छ। यस बगर खेती गर्मी मौसममा गर्ने भएको हुनाले यसको उत्पादनको उच्च मूल्य पाइने भएको हुनाले यसमा हामीले बढीभन्दा बढी बढावा दिइराखेको छौँ, जसले गर्दाखेरि किसानहरूले बढीभन्दा बढी आफ्नो श्रमको उच्च मूल्य पाउन्। यस बेलामा ती तरकारीहरूको र उत्पादनहरूको मूल्य पनि बढी भएको हुनाले उनीहरूको सामाजिक स्तर र जीवन स्तर
मा पनि वृद्धि हुनेछ र किसानहरूको जीवन स्तरमा वृद्धि हुनु भनेको समाजको स्तर वृद्धि हुने हो र त्यसै गरी यो देशको पनि समृद्धिमा टेवा पुर्याउनेछ भन्ने हामीले आशा लिएका छौँ। किसानले उत्पादन गरेका तरकारी बालीहरूको उचित विकास र बजारीकरणमा जिल्लाका 10वटा तहकी सरकारले विशेष ध्यान दिनु आवश्यक देखिन्छ। अनुदानको मात्रालाई बढाउँदै बिउ, मल र सिँचाइको सहज आपूर्ति गर्न सके माटोमे सुन फल्छ भन्ने भनाइलाई सार्थक तुल्याउन सकिन्छ।